It's recording, yeah. We will be doing 2 more questions of this chapter, and we'll be going to new learning outcome, which is cost, volume, and profit analysis. See this illustration 37. You are given the following information regarding cost and the operation of a factory of Asmita. Working days during the year reached to 250 days. Workers worked 8 hours a day, and the machine operated for 6 hours a day. Information regarding overhead costs are rent, rates and insurance 12,000, indirect wages and supervision cost 15,000, consumable stores 5,000, lighting and heating 2,000, hourly repairs and maintenance of machine rupees 1.6. Hourly depreciation charges on machine 1.2. Power consumption 15 units per hour at the rate of rupees 0.6 per unit. Now you have to calculate the overhead rate per direct labor hour and overhead rate per machine hour. यहाँ given information छ अस्मिताको फ्याक्ट्रीको and working days 250 days छ अनि वर्कर्सले चाहिँ कति घण्टा काम गर्छ दिनमा 8 hours अनि मसिन कति घण्टा अपरेट गर्छ 6 hours है. So हाम्रो labor hours र हाम्रो machine hours फरक आउँछ because the workers work for 8 hours a day अनि machine is in operation for 6 hours a day. So हाम्रो required मा question मा के सोधेको छ भन्दा overhead rate per direct labor hour अनि overhead rate per machine hour. So it is the solution. Calculation of operating cost of Asmita's factory. Rent and insurance 12,000. The rent rates and insurance rupees 12,000. अनि त्यसपछि rents, rates and insurance 12,000. Indirect wages and supervision cost 15,000. Consumable stores 5,000. Lighting and heating 2,000. Maintenance cost कति छ त 1.6. Hourly repairs and maintenance cost of machine 1.6 भनेर छ है. अनि हाम्रो hourly total गर्दाखेरि कति हुन्छ त 1500 multiplied by 1.6. सी हामीले कस्टहरूलाई चाहिँ एकै ठाउँमा लिएको छौँ है सबै रेन्ट रेट्स एन्ड इन्सुरेन्स इन्डाइरेक्ट वेजेस एन्ड सुपरभिजन कस्ट कन्ज्युमेबल स्टोर्स हिटिङ एन्ड लाइटिङ यो सबै के छ त एनुअल एक्सपेन्डिचर्सहरू के भन्छ है यो एक वर्षको इन्फर्मेसन्स के भन्छ अनि आवरली रिपेयर्स एन्ड मेन्टेनेन्स कस्ट अफ मेसिन 1.6 छ भनेपछि एक वर्षमा हाम्रो रिपेयर्स एन्ड मेन्टेनेन्स कति हुन्छ भन्दाखेरि 1.6 मल्टिप्लाइड बाई त्यो मसिन चाहिँ वर्षभरिमा कति आवर्स काम गर्यो है the workers worked 8 hours a day and the machine operated 6 hours a day अनि वर्किङ डेज कति छ त 250 days छ. सो एक वर्षमा त्यो मसिन कति आवर्स काम गर्छ 250 मल्टिप्लाइड बाई 6 है 250 मल्टिप्लाइड बाई 6 गर्दाखेरि कति आउँछ 1500 अनि हाम्रो रिपेयर एन्ड मेन्टेनेन्स फर द इयर कति आयो त 250 into 6 1500 मल्टिप्लाइड बाई 1.6 है. सो हाम्रो 1500 मल्टिप्लाइड बाई 1.6 गर्दा हाम्रो मेन्टेनेन्स कस्ट कति आयो 2400 अनि डेप्रिसिएसन आवरली डेप्रिसिएसन चार्जेस अन मसिन 1.2 आवरली डेप्रिसिएसन चार्जेस कति छ 1.2 सो हाम्रो 1.2 मल्टिप्लाइड बाई एक वर्षमा कति आवर्स रन गर्छ मसिन 250 मल्टिप्लाइड बाई 6 त्यो गर्दाखेरि 1500 भयो 1.2 मल्टिप्लाइड बाई 1500 गर्दा 1800 आयो हाम्रो डेप्रिसिएसन पर इयर अनि पावर कन्जम्सन 15 युनिट्स पर आवर एट द रेट अफ 0.6 per unit है. सो हाम्रो पावर कन्जम्सन कति भयो त 15 युनिट्स पर आवर एट द रेट अफ 0.6 पर युनिट भयो. सो पर आवर 15 युनिट्स प्रड्युस हुन्छ भनेपछि कति घण्टा अपरेट गर्छ त त्यो मसिन भन्दाखेरि 1500 आवर्स अपरेट गर्दाखेरि 1500 आवर्स 1500 मल्टिप्लाइड बाई 15 युनिट्स भयो होइन अनि मल्टिप्लाइड बाई रेट 0.6 ले गर्दाखेरि हाम्रो पावर कन्जम्सन आयो 15 multiplied by 1500 multiplied by 0.6 गर्दा 13,500 हाम्रो पावर कन्जम्सन आयो वर्षको अनि टोटल हाम्रो रेन्ट एन्ड इन्सुरेन्स प्लस इन्डाइरेक्ट वेजेस एन्ड सुपरभिजन कस्ट
plus consumable stores plus lighting and heating अनि मेन्टेनेन्स कस्ट डेप्रिसिएसन पावर कन्जम्सन यो सबै गरेर टोटल हाम्रो कति आयो त 51,700 भयो है अनि ओभरहेड अब हाम्रो ओभरहेड कस्ट टोटल आइसक्यो एन्ड देन वी हेभ टु क्याल्कुलेट ओभरहेड रेट पर डाइरेक्ट लेबर आवर्स अनि ओभरहेड रेट पर मसिन आवर्स यसको लागि चाहिँ हामीले के क्याल्कुलेट गर्नुपर्छ त डाइरेक्ट लेबर आवर्स र डाइरेक्ट मसिन आवर्स निकाल्नुपर्छ है सो वर्किङ नोटमा तल हेर टोटल लेबर आवर्स वर्क कति छ 250 वर्किङ डेजमा अनि क्वेसनमा गिभन छ workers worked 8 hours a day and the machine operated for 6 hours a day वर्करले 8 hours काम गरिरहेछ अनि मसिनले चाहिँ 6 hours a day सो हाम्रो डाइरेक्ट लेबर आवर्स टोटल लेबर आवर्स वर्क कति हुने भयो त 250 डेज वर्किङमा मल्टिप्लाइड बाई 8 गर्दाखेरि 2000 आवर्स वर्षमा है अनि मसिन्सले चाहिँ 6 आवर्स मात्र काम गर्छ सो 250 वर्किङ डेजमा 250 मल्टिप्लाइड बाई 6 गर्दाखेरि 1500 आवर्स काम गर्यो सो हाम्रो एमा सोधेको छ ओभरहेड रेट पर डाइरेक्ट लेबर आवर overhead rate for per direct labor hour is equals to total operating cost वर्षभरिको cost divided by total labor hours work त्यो वर्षभरिको labor hours कति काम गरेछ है 51,700 divided by 2000 is the labor hours 51,700 divided by 2000 गर्दा 25.85 हाम्रो ओभरहेड रेट पर डाइरेक्ट लेबर आयो अनि ओभरहेड रेट पर मसिन आवर चाहिँ टोटल ओभरहेड डिभाइडेड बाई टोटल लेबर आवर्स वर्क है टोटल ओभरहेड कति छ 51,700 डिभाइडेड बाई टोटल लेबर आवर्स वर्क कति छ 1500 है सो 51,700 डिभाइड बाई 1500 गर्दाखेरि 34.47 आयो सो this is the way how we calculate the overhead rate at per direct labor hour or the per machine hour right? So let's move on to last question. Illustration 38. Calculate machine hour rate from the following information extracted from Prinsa manufacturers. Purchase price of machine rupees 10,000 with scrap value 900 after its life 10 years. Repairs during the whole life rupees 18,000. Machine hours per year 4,380 hours. Electricity consumption 15 units per hour at the rate of 0.05 per unit. Rent of department is rupees 300 per month. Light charge is rupees 80 per month of the department. 4 months salary is rupees 960 per month. The machine occupies 1/4 of the area of the department. The foreman has to devote 1/6 of his time to the machine. Right? So you say given information. You have the purchase price of machine, scrap value given छ, life given छ भनेपछि you can calculate depreciation अनि repairs during the whole life 18,000 छ अनि machine hours per year 4,380 hours छ electricity consumption 15 units per hour 0.05 per unit छ rent of the department 300 छ per month अनि लाइट चार्ज छ 4 month salary छ मसिनको अरु एरिया गिभन छ अनि 4 month को टाइम गिभन छ है सो यु हेभ टु क्याल्कुलेट अनि मसिन आवर रेट यसबाट सबैजना एकचोटि एकछिन ट्राई गरेर ल सबैलाई के गर त इन्फर्मेसन गिभन छ यु क्यान क्याल्कुलेट डेप्रिसिएसन अनि रिपेयर्स पनि निकाल्न सक्छ डेप्रिसिएसन पर मन्थ रिपेयर्स पर मन्थ अनि इलेक्ट्रिसिटी कन्जम्सन पर मन्थ कति हुन्छ रेन्ट त पर मन्थ नै गिभन छ लाइट पनि पर मन्थ 4 month salary पर मन्थ छ हैन सो सबै क्याल्कुलेट गरेर अनि यु डिभाइड इट बाइ मसिन आवर्स पर मन्थ हैन त्यसले डिभाइड गर्यो भने के आउँछ त हाम्रो मसिन आवर रेट आउँछ सो एकचोटि प्लिज सबैजना ट्राई गरौँ है आई विल वेट फर 2 minutes and you will be going with the solution 2 or 3 minutes you try गरेर है this is the last question of this chapter अनि यो question पछि चाहिँ we'll be starting with new learning outcome which is cost volume and profit analysis CVP analysis please try these ones
फर्स्टमा चाहिँ डेप्रिसिएसन क्याल्कुलेट गरेर है, डेप्रिसिएसन पर मन्थ कति आउँछ, डेप्रिसिएसन कसरी क्याल्कुलेट गर्ने, पर इयर क्याल्कुलेट गर्न सक्छ है। 10,000 माइनस 900 डिभाइडेड बाई 10 गऱ्यो भने पर इयर आउँछ, अनि त्यसलाई डिभाइड बाई 12 गऱ्यो भने पर मन्थ डेप्रिसिएसन आउँछ है। अनि रिपेयर्स ड्युरिङ द होल लाइफ 18,000 भनेको छ, अनि रिपेयर्सलाई पनि पर मन्थ कति हुन्छ क्याल्कुलेट गरेर है। Please let me know your answers, eh? I'll be waiting.
So let's see the solution. How we shall do this. Depreciation working note. Working note number 1. Depreciation is equals to cost minus scrap value. Cost minus scrap value divided by life multiplied by 1/12 गऱ्यो भने के भयो त per month आउँछ है 75.83 हाम्रो depreciation per month कति आयो 75.83 repairs कति छ 18,000 for whole life भनेको छ 18,000 for whole life भनेको छ so 18,000 divided by life कति छ त 10 years 18,000 divided by 10 गर्दाखेरि per hour per year आयो अनि त्यसलाई फेरि 12 ले डिभाइड गरे पनि के भयो त पर मन्थ हाम्रो रिपेयर्स आउँछ रिपेयर्स पर मन्थ कति छ 150 इलेक्ट्रिसिटी कन्जम्पसन 15 युनिट्स पर आवर एट द रेट अफ 0.05 पर युनिट छ है सो हाम्रो पर मन्थमा चाहिँ कति आवर्स अपरेट हुन्छ त हेरौँ मसिन आवर्स पर इयर कति छ 4380 आवर्स छ सो पर मन्थ कति हुन्छ त 4380 डिभाइडेड बाई 12 गरे पनि पर मन्थ हुन्छ यहाँ पर मन्थ मसिन आवर पर मन्थ वर्किङ नोट 1 को सेकेन्ड लाइनमा हेर त मसिन आवर पर मन्थ इज कल्स टु 4380 आवर्स पर इयर छ डिभाइडेड बाई 12 गऱ्यो भने पर मन्थ भयो है पर मन्थ हाम्रो कति आवर्स भयो त 365 आवर्स सो हाम्रो इलेक्ट्रिसिटी कन्जम्पसन कति हुन्छ त 15 युनिट्स पर आवर भनेको छ 15 युनिट्स मल्टिप्लाइड बाई 1 मन्थमा कति आवर 365 आवर्स 15 युनिट्स मल्टिप्लाइड बाई 365 आवर्स मल्टिप्लाइड बाई हाम्रो रेट कति छ 0.05 सो हाम्रो इलेक्ट्रिसिटी कन्जम्पसन कति आयो 1500 multiplied by 15 multiplied by 0.5 multiplied by 365 which comes to 273.75 and rent पनि के भन्छ rent of the department 300 per month department को rent 300 छ अनि second last मा हेर H number मा the machine occupies 1/4 of the area of the department है हामीले चाहिँ machine hour rate निकाल्न गइरहेको छौं the cost of operating the machine for 1 hour अनि पुरै डिपार्टमेन्टको रेन्ट 900 पुरै डिपार्टमेन्टको रेन्ट 300 छ भनेपछि त्यो त्यो एरियाको रेन्ट कति हुने भयो त्यो मसिनले अकुपाई गर्ने एरिया कति छ त 1/4 भनेपछि हामीले रेन्टको 1/4 कस्ट मात्र लिन्छौँ यो मसिन कस्टको लागि सो 1/4 अफ 300 गर्दा 75 रुपीस आउँछ रेन्ट 300 multiplied by 1/4 because the machine occupies only 1/4 of the area of the department so 300 multiplied by 1/4 गर्दा 75 आयो अनि लाइटिङ चार्ज कति छ त 80 पर मन्थ अफ द डिपार्टमेन्ट है 80 पर मन्थ अफ द डिपार्टमेन्ट छ अनि फोरम्यान स्यालेरी 900 फोरम्यान स्यालेरी कति छ 1/6 लाइटिङ चार्ज 80 पर मन्थको डिपार्टमेन्ट छ तर डिपार्टमेन्टको एरिया कति छ त्यो मसिनले अकुपाई गर्ने एरिया कति छ 1/4 अफ द एरिया छ सो हामीले लाइटिङलाई पनि 1/4 पार्ट मात्र लिन्छौँ बिकज द मसिन अकुपाइज ओन्ली 1/4 एरिया अफ द डिपार्टमेन्ट सो 80 मल्टिप्लाइड बाई 1/4 गरेर 20 भयो अनि हाम्रो फोरम्यान स्यालेरी कति छ 960 पर मन्थ अनि फोरम्यान स्यालेरीको पनि सम extra information given I number last point here the foreman has to devote 1/6 of his time to the machine and foreman is there in the factory तर foreman को 1/6 of the time 6 part मध्ये 1 part मात्र 1/6 of the time मात्र उसले मसिनलाई डिभोट गरिरहेछ भनेपछि मसिनको हामीले मसिन अपरेट गर्दाखेरि लाग्ने कस्ट निकाल्दाखेरि we only take that cost of that foreman which is त्यो मसिनको लागि लाग्ने कस्ट मात्र हामीले लिन्छ है सो हाम्रो फोरम्यान्सको स्यालेरी 960 पर मन्थ छ भने मसिनमा उसले कति टाइम डिभोट गर्छ त 1/6 टाइम मात्र डिभोट गर्छ सो फोरम्यानको स्यालेरी मसिन कस्टको लागि कति लिने त हामीले 1/6 अफ 960 1/6 अफ 960 मल्टिप्लाइड बाई 1/6 गर्दा 160 भयो अनि टोटल ओभरहेड कस्ट सबैलाई जोडेर डेप्रिसिएसन प्लस रिपेयर्स प्लस इलेक्ट्रिसिटी कन्जम्पसन प्लस रेन्ट plus lighting plus foreman salary गरेर 75.83 plus 150 plus 273.75 plus 75 plus 20 plus 160 गरेर हाम्रो 754.58 आयो है अब यो चाहिँ हाम्रो पर मन्थमा आएको छ ओभरहेड कस्ट अनि मसिन आवर रेट निकाल्दाखेरि यो ओभरहेड कस्टलाई we divide it by the machine hours है कति आवर्स अपरेट गर्यो त मसिन पर मन्थ है
हामीले यहाँ पर मन्थ मसिन आवर पर मन्थ पनि निकालिसकेका छौँ। हाम्रो पर इयर टु 4380 छ अनि डिभाइडेड बाई 12 गऱ्यो भने पर मन्थ आउँछ हाम्रो मसिन आवर्स 365 आवर्स। सो मसिन आवर रेट इज कल्स टु ओभर रेट कस्ट बाई मसिन आवर्स 754.58 divided by 365 which comes to 2.067 rupees per hour, right? यो चाहिँ मसिन आवर रेट यसरी क्याल्कुलेट गर्ने. So this is the last question of this overhead costing वाला chapter को, and then now we will be moving towards new learning outcome, which is CBP analysis, cost, volume, and profit analysis. Eh? So let me end this slide and upload new slides. So today we are starting with new chapter, which is cost, volume, and profit analysis. And cost, volume, and profit analysis is a very important chapter in management accounting. Cost, volume, and profit analysis मा चाहिँ real life practical questions or त्यस्तै खालको एनालाइसिसहरू हामी गर्छौँ. कस्ट, भोल्युम एन्ड प्रफिट भने सिभिपी भने चाहिँ के हो त भन्दा कस्ट भनेको कस्ट मिन्स द एक्सपेन्सेस इन्कर्ड टु प्रडक्टलाई मार्केटमा सेलेबल बनाउनको लागि जति पनि कस्ट इन्कर गर्नुपर्छ द्याट इज द कस्ट. भोल्युम भनेको सेल्स, द अमाउन्ट अफ टर्नओभर द्याट वी मेक while selling the products inside our company. होइन, कम्पनीबाट हामीले प्रडक्ट्सहरू सेल गर्दाखेरि जति रेभेन्यू बनाउँछ त्यसलाई हामीले भोल्युम भन्छौँ होइन, कति भोल्युममा हामीले सेल्स गऱ्यौँ. एन्ड देन प्रफिट इज द डिफरेन्सेस बिट्विन द सेल्स एन्ड कस्ट. तिनवटा प्रफिट, कस्ट अनि सेल्समा चाहिँ एकदमै इन्ट्याक्ट रिलेसनसिप छ. बिकज सेल्स इज हाम्रो सेल्स भने चाहिँ के हुन्छ त कस्ट प्लस प्रफिट गर्यो भने हाम्रो सेल्स आउँछ अनि प्रफिट भनेको हाम्रो सेल्स माइनस प्रफिट हो. सो यो तिनवटामा चाहिँ एकदमै लिनियर इक्वेसन हुन्छ अनि दे आर डाइरेक्टली रिलेटेड टु इच अदर. So there is an intact relationship between volume sales, cost expenses and profit income. So यो तीनटा बिचको इन्टर रिलेसनसिपलाई हामीले एनालाइसिस गर्ने, यसलाई डिफ्रेन्ट टेक्निक्सहरू युज गरेर फर्मुलाजहरू युज गरेर हामी यो तीनटा बिचको रिलेसनसिपलाई के रहेछ भनेर बुझ्ने ट्राई गर्छौँ है. हाम्रो एज अ बिजनेस आवर अल्टिमेट अब्जेक्टिभ इज म्याक्सिमाइजेसन अफ प्रफिट. म्याक्सिमाइजेसन अफ प्रफिट गर्नलाई के गर्नुपर्छ त सेल्स राम्रो गर्नुपर्छ, सेल्स टर्नओभर हाम्रो हाई हुनुपर्छ अनि हाम्रो एक्सपेन्डिचर्स पनि रिलेटिभली लो हुनुपर्छ. त्यो गऱ्यो भने मात्र हाम्रो के हुन्छ त प्रफिट मार्जिन हाई हुन्छ एन्ड आवर प्रफिटेबिलिटी पनि के हुन्छ त इन्क्रिज हुन्छ है. सो देयर प्रफिट इज द डिफरेन्स बिट्विन सेल्स एन्ड कस्ट. प्रफिट भने चाहिँ के भयो त सेल्स र कस्टको डिफरेन्स हो. कस्ट, भोल्युम, प्रफिट. सिभिपी एनालाइसिस इज द टेक्निक अफ असर्टेनमेन्ट अफ रिलेसनसिप अमोङ कस्ट, भोल्युम अर सेल एन्ड प्रफिट अर इन्कम. कस्ट एन्ड देन भोल्युम अर सेल अर टर्नओभर जे पनि भन्न सकिन्छ होइन. अनि प्रफिट अर इन्कम, त्यो तिनवटा बिचको एउटा इन्टर रिलेसनसिप जे पनि छ त्यसलाई भेरियस टेक्निक्सहरू युज गरेर वी ट्राई टु establish or see the relationship between cost, volume and profit. Right? So your CBP analysis is the technique of ascertainment of relationship among cost, volume or sale and profit or income. So हाम्रो प्रफिट भने चाहिँ के हुन्छ त भन्दा सेल्स माइनस कस्ट हुन्छ. सेल्स माइनस कस्ट गरे पनि हाम्रो के आउँछ प्रफिट आउँछ. अनि प्रफिट भनेको चाहिँ के भयो त कस्ट भनेको हाम्रो के हो भेरिएबल कस्ट एन्ड फिक्स्ड कस्ट हो है. सो प्रफिट भन्ने चाहिँ के भयो त सेल्स माइनस भेरिएबल कस्ट माइनस फिक्स्ड कस्ट गरेर हाम्रो प्रफिट आउँछ. सो वाट इज ब्रेक इभन?
सो एनदर इम्पोर्टेन्ट टपिक इज वाट इज ब्रेक इभन भनेर है। ब्रेक इभन भनेर हामी धेरै सुनिरहेको छ बिजनेसमा नर्मल्ली वाइल वी कन्डक्ट आवर बिजनेस अर वाइल वी रिड न्युज पेपर्स अर इन जनरल होइन, ब्रेक इभन भनेर हामी धेरै सुनिरहेको हुन्छ। सो ब्रेक इभन भनेर चाहिँ के हो त भन्दाखेरि ब्रेक इभन इज द्याट पोइन्ट वेयर देयर इज नो प्रफिट अर नो लस सिचुएसन होइन। ब्रेक इभन पोइन्ट भन्दा चाहिँ द्याट लेभल अफ सेल्स होइन जसमा चाहिँ देयर इज नो प्रफिट अर नो लस, हामीलाई प्रफिट पनि भइरहेको छैन लस पनि भइरहेको छैन, त्यस्तो जिरोवाला सिचुएसन न्युट्रलवाला सिचुएसनलाई चाहिँ हामी के भन्छौँ त ब्रेक इभन पोइन्ट भन्छौँ। ब्रेक इभन पोइन्ट कुनै पनि बिजनेसमा एउटा माइलस्टोन हो, किनभने ब्रेक इभन पोइन्ट माइलस्टोन किन हो भन्दाखेरि हामीले बिजनेस भर्खरै नयाँ सुरु गर्दाखेरि जहिले पनि के हुन्छ त त्यो लसमा जान्छ सुरुमा होइन, फर 10 years त्यो लसमा जान्छ एन्ड देन हाम्रो एक्सपेन्डिचर्स हाई भइरहेको हुन्छ, त्यही लेभलको हामीले सेल्स टार्गेट मिट गर्न सकिरहेको हुँदैन, अनि सुरुमा हाम्रो ओभरहेड एक्सपेन्डिचर्स इन्भेस्टमेन्ट पनि हाई हुन्छ, त्यसको रिटर्न पनि पे गर्नुपर्ने हुन्छ, त्यो भएको भएर के हुन्छ त सुरुको इयर्समा हाम्रो के हुन्छ लसमा गइरहेको हुन्छ कम्पनी, अनि बिस्तारै बिस्तारै लसलाई ओभरकम गर्दै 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 त्यो पोइन्टमा पुग्छौँ हामी जहाँ चाहिँ हाम्रो सेल्स र हाम्रो एक्सपेन्डिचर्स इक्वल हुन्छ, त्यो हाम्रो टोटल सेल्सले हाम्रो टोटल एक्सपेन्डिचर्सलाई मिटअप गर्न सक्छ होइन, त्यस्तो सिचुएसनमा पुग्छौँ। एन्ड देन त्यो सिचुएसनमा चाहिँ के हुन्छ त नो प्रफिट नो लस सिचुएसन हुन्छ। अब टेक्निकली हेर्दाखेरि नो प्रफिट नो लस सिचुएसन त्यस्तो धेरै इम्पोर्टेन्स किन दिनुपर्ने हो भन्ने सोच्ने हुनसक्छ होइन, तर ब्रेक इभन पोइन्ट भन्दा चाहिँ ब्रेक इभन पोइन्टमा पुगिसकेपछि चाहिँ बिजनेस के हुन्छ त फ्लोरिस गर्न थाल्छ। ब्रेक इभन पोइन्ट भन्दा माथि जति पनि सेल्स हुन्छ त्यसले चाहिँ हामीले के गर्छ त प्रफिटवाला जोनमा पुर्याउँछ होइन, प्रफिटेबल जोनमा हामीलाई लिएर जान्छ। ब्रेक इभन पोइन्ट भनेको चाहिँ द्याट इम्पोर्टेन्ट पोइन्ट हो बिजनेसको अरू कम्पनीको होइन, जहाँ चाहिँ हामीले लसेसहरूलाई ओभरकम गरिसकेका हुन्छौँ अनि वी मुभ टु द डिरेक्सन टुवर्ड्स प्रफिट है। सो कुनै पनि कम्पनीलाई सुरु गर्नुभन्दा अगाडि चाहिँ हामीले के गर्छौँ, कति वर्षमा चाहिँ हामी ब्रेक इभनमा पुग्छौँ, कति वर्षमा हाम्रो सेल्सले हाम्रो एक्सपेन्डिचर्सलाई कभर अप गर्न सक्छ, अनि कति प्रफिट कमाउनलाई हामीले कति सेल्स गर्नुपर्छ, यो सबै एनालाइसिस गर्नको लागि चाहिँ ब्रेक इभन पोइन्ट एकदम इम्पोर्टेन्ट हुन्छ। अनि सो ब्रेक इभन इज द स्टेट अफ नो प्रफिट अर no loss. The break even point is the level of sales where total cost is equal to total sales. Break even point भने चाहिँ that level of sales हो जहाँ चाहिँ total cost is equal to total sales है। एन्ड देन अब्जेक्टिभ्स अफ सिबिपी एनालाइसिस, हाम्रो कस्ट भोल्युम प्रफिट एनालाइसिस गर्नुको हाम्रो इन्टेन्सन के हो त, अब्जेक्टिभ्स के हो त भन्दाखेरि सिबिपी भनेको के भयो त, सी भनेको कस्ट, कस्ट भनेको एक्सपेन्डिचर्स इन्कर्ड टु मेक अ प्रडक्ट, भी भनेको सेल्स होइन भोल्युम, पी भनेको प्रफिट, प्रफिट भनेको चाहिँ अब सेल्स माइनस कस्ट गऱ्यो भने प्रफिट आउँछ। यो तिनवटा बिचको एनालाइसिसलाई हामीले सिबिपी एनालाइसिस भन्छौँ होइन, कस्ट भोल्युम एन्ड प्रफिट एनालाइसिस। सो यो कस्ट भोल्युम एन्ड प्रफिट एनालाइसिस गर्नुको हाम्रो इन्टेन्सन अर अब्जेक्टिभ्स के हो त भन्दा टु डिटर्मिन ब्रेक इभन सेल्स भोल्युम। ब्रेक इभन सेल्स भोल्युम कति हो त, हाम्रो कति लेभल अफ सेल्समा पुगेपछि वी हेभ हाम्रो चाहिँ टोटल एक्सपेन्डिचर्स र टोटल रेभिन्यू बराबर हुन्छ, त्यो लेभल चाहिँ के हो त भनेर डिटर्मिन गर्नलाई पनि सिबिपी एनालाइसिसले हेल्प गर्छ टु डिटर्मिन ब्रेक इभन सेल्स भोल्युम। To find out the effect of change in selling price, cost and profit. To find out the effect of change in selling price. Selling price मा change भयो भने के हुन्छ, selling price मा change भयो भने cost र profit मा कस्तो असर पर्छ, कस्टमा चेन्जेस भयो भने प्रफिटमा कति असर पर्छ, कस्टमा चेन्जेस भयो भने हामीले सेलिङ प्राइस कति राख्ने होइन, अनि प्रफिटलाई घटाउने कि बढाउने, यो सबै यो तिनवटा बिचको अब कुनै पनि एउटामा इफेक्ट अफ चेन्ज हुँदाखेरि सेलिङ प्राइसमा कस्टमा प्रफिटमा कस्तो खालको इफेक्ट हुन्छ भनेर फाइन्ड आउट गर्नलाई पनि सिबिपी एनालाइसिसले हेल्प गर्छ। टु असर्टेन द सेल्स भोल्युम टु अर्न डिजायर प्रफिट, हाम्रो सर्टेन टार्गेट छ, हामीले चाहिँ यति क्रोर्स प्रफिट अर्न गर्ने यो इयरमा भनेर हामीले टार्गेट राख्यौँ भने त्यो टार्गेट फुलफिल गर्नलाई हामीले कति सेल्स गर्नुपर्छ त, कति अमाउन्ट अफ युनिट्स, कति युनिट्स हामीले सेल गर्नुपर्छ, कति भोल्युम हामीले राख्नुपर्छ, त्यो सबै चाहिँ त्यसले चाहिँ त्यो क्यालकुलेट गर्नको लागि पनि कसले हेल्प गर्छ त सिबिपी एनालाइसिसले। कति प्रफिट
कति डिजायर प्रफिट अर्न गर्नको लागि हामीले कति युनिट्स अफ सेल्स गर्नुपर्छ, सेल्स भोल्युम हाम्रो कति हुनुपर्छ, यो चाहिँ हाम्रो सिबिपी एनालाइसिसले क्यालकुलेट गर्नलाई हेल्प गर्छ टु सेलेक्ट द मोस्ट प्रफिटेबल अल्टरनेटिभ होइन। देयर माइट बी सो मच अफ अल्टरनेटिभ्स होइन। अब हाम्रो अप्रोच के हुनु पर्यो त, हाम्रो भोल्युम सेल्स प्राइसलाई हाई गर्ने हो कि कस्टलाई घटाउने हो कि होइन, धेरै युनिट्स प्रड्युस गरेर बेच्ने हो कि थोरै तर क्वालिटी युनिट्स प्रड्युस गरेर बेच्ने हो कि, देयर माइट बी सो मच अफ सो मेनी अल्टरनेटिभ्स होइन। अब त्यो अल्टरनेटिभ्स मध्ये सबभन्दा प्रफिटेबल अल्टरनेटिभ कुन छ, किनभने एज अ बिजनेस ओनर होइन, हाम्रो प्राइमरी अब्जेक्टिभ भनेको के हो त, म्याक्सिमाइजेसन अफ रेभेन्यू। हामी त्यहाँ फ्री अफ कस्ट के सर्भिस दिनलाई गएको होइन। वी आर नट अ एनजिओ अर एनी अदर च्यारिटेबल इन्स्टिट्युसन्स, वी आर डुइङ बिजनेस। अनि बिजनेस गर्नुको अल्टिमेट अब्जेक्टिभ भन्ने चाहिँ के भयो त, अर्निङ प्रफिट हो होइन। त्यो भएको भएर प्राइमरी अब्जेक्टिभ हाम्रो के भयो त, प्रफिट हुनु पर्यो भनेपछि त्यो अल्टरनेटिभ्सलाई पत्ता लगाउन हेल्प गर्छ सिबिपी एनालाइसिसले, जसले गर्दाखेरि चाहिँ हाम्रो प्रफिटेबिलिटी, हाम्रो प्रफिट अर्निङ क्यापेसिटी अर हाम्रो इन्कम चाहिँ एकदम हाई होस् होइन। टु सेलेक्ट द मोस्ट प्रफिटेबल अल्टरनेटिभ, देयर माइट बी सो मेनी अल्टरनेटिभ्स इनसाइड, अप्सन्सहरू हुनसक्छ होइन। कुन अप्सन लिँदाखेरि चाहिँ हाम्रो कम्पनीले म्याक्सिमम प्रफिट हुन्छ, त्यो अप्सन्सलाई सेलेक्ट गर्नलाई पनि केले हेल्प गर्छ, सिबिपी एनालाइसिसले हेल्प गर्छ। टु टेक द म्यानेजरियल डिसिजन मेकिङ, यसले चाहिँ म्यानेजर्सको अगाडि डेटा एनालाइसिस गरेर राखिदिन्छ, यो अल्टरनेटिभ फलो गर्यो भने यो हुन्छ, यो गर्यो भने यो हुन्छ, यति सेल्स, यति प्रफिट अर्न गर्नलाई हामीले यति सेल्स गर्नुपर्छ, यति वर्षपछि हामी ब्रेक इभनमा पुग्छौँ, हाम्रो यो स्ट्राटेजी लाग्यो भने हाम्रो ब्रेक इभन यति मन्थ्स अगाडि आउँछ, हामीले यति भोल्युम सेल्स टार्गेट गऱ्यौँ भने हाम्रो ब्रेक इभन अझ कति अगाडि आउँछ, हामीले कस्ट रिडक्सन कसरी गर्ने, यो सबै इन्फर्मेसन डेटा एनालाइसिस गरेर चाहिँ सिबिपी एनालाइसिसले म्यानेजर्सलाई दिन्छ इन्फर्मेसन्स होइन, भेरियस अल्टरनेटिभ सहित यो वेबाट गर्दाखेरि चाहिँ बेटर हुन्छ भनेर एनालाइसिस, एउटा डेटा एनालाइसिस चाहिँ दिन्छ म्यानेजरलाई, सो द्याट म्यानेजर अल्टिमेट डिसिजन लिने कसले हो त, म्यानेजरले, सो द्याट द म्यानेजर टेक्स द करेक्ट डिसिजन मेकिङ है, डज द करेक्ट डिसिजन मेकिङ। सो सिबिपी एनालाइसिसले के हेल्प गर्छ त भन्दा म्यानेजरियल डिसिजन मेकिङलाई, म्यानेजर्सहरूलाई राइटफुल डिसिजन लिनलाई पनि हेल्प गर्छ, टु हेल्प इन कस्ट कन्ट्रोल अफकोर्स होइन। हाम्रो प्राइमेरी अब्जेक्टिभ म्याक्सिमाइजेसन अफ प्रफिट हुने बित्तिकै प्रफिट कसरी म्याक्सिमाइज हुन्छ, फर्स्ट थिङ इज हाम्रो सेल्स एकदम हाई हुनु पर्यो, ओके। अनि सेकेन्ड कुरा चाहिँ हाम्रो कस्ट चाहिँ के हुनु पर्यो, कन्ट्रोल हुनु पर्यो, रिडक्सन हुनु पर्यो। अब कस्ट लिकेज भइरहेको छ, एक्सपेन्डिचर्सहरू लिकेज भइरहेको छ भने के कसरी भइरहेको छ, त्यसलाई कसरी कन्ट्रोल गर्ने, त्यो सबै टेक्निक्सहरू सहित हामीलाई सिबिपी एनालाइसिसले हेल्प गर्छ। अनि वान अफ द अब्जेक्टिभ्स पनि के हो त, कस्ट कन्ट्रोल पनि हो, टु हेल्प इन इभ्यालुएसन अफ पर्फर्मेन्स। हाम्रो लास्ट क्वार्टर र अहिले क्वार्टरमा के डिफरेन्सेस भयो होइन, लास्ट हामीले टार्गेट गरेको सेल्स अचिभ भयो कि भएन, हामीले टार्गेट गरेको प्रफिट अचिभ भयो कि भएन, हामीले जति वर्षमा ब्रेक इभन पुग्छ भने चाहिँ त्यो पुग्यो कि पुगेन, प्रोग्रेस के छ, अघिल्लो क्वार्टरदेखि अहिलेसम्म के प्रोग्रेस छ, अघिल्लो 6 मन्थ्सदेखि अहिले 6 मन्थसम्म के प्रोग्रेस छ, लास्ट इयर र अहिले के प्रोग्रेस छ, बजेट र एक्चुअलमा कति डिफरेन्सेस छ। सो सिबिपी एनालाइसिसले चाहिँ के गर्छ त, हाम्रो पर्फर्मेन्स इभ्यालुएट गर्नलाई, हाउ वी हेभ थट अनि हाउ वाट वी हेभ अचिभड होइन, हामीले के सोचेको थियौँ अनि के भयो, त्यो कुरालाई इभ्यालुएट गरेर हाम्रो पर्फर्मेन्स इभ्यालुएसन गर्नलाई पनि के गर्छ त, सिबिपी एनालाइसिसले हेल्प गर्छ, टु डिटर्मिन द अप्टिमम सेल्स मिक्स। सेल्स मिक्स भने चाहिँ के हो भन्दाखेरि एउटा कम्पनीमा देयर माइट बी न्युमरस प्रडक्ट्स होइन, सो प्रडक्ट ABCDE हुनसक्छ, अनि हाम्रो कम्पनी एउटै छ भनेपछि कुन प्रडक्टलाई कति बेच्ने त, ए प्रडक्टलाई कति बेच्ने, बी प्रडक्टलाई कति बेच्ने, सीलाई कति बेच्ने, डीलाई कति बेच्ने, ईलाई कति बेच्ने, कति प्रड्युस गर्ने, कति बेच्ने होइन। अनि त्यो अप्टिमम मिक्स निकाल्नलाई चाहिँ हेल्प गर्छ सिबिपी एनालाइसिसले होइन। अब कुन प्रडक्टलाई धेरै राख्ने, एलाई धेरै बेच्ने हो कि सीलाई थोरै बेच्ने हो कि बीलाई धेरै बेचेर डीलाई थोरै बेच्ने, कति रेसियोमा बेच्ने त ABCDलाई 10:20:20:40 गर्ने हो कि होइन, त्यो रेसियो हाम्रो भेरियस प्रडक्ट्स छ कम्पनीभित्र भने त्यो प्रडक्ट्सहरूलाई कति चाहिँ बेच्ने त, कुन चाहिँ हाम्रो अप्टिमम मिक्स हुन्छ, हाम्रो अप्टिमम मिक्स
भनेको चाहिँ के भन्छ त्यस्तो खालको मिक्स अफ प्रडक्ट्स होइन जसले चाहिँ हामीलाई हाइएस्ट रेभेन्यू दियो। सबैलाई सम टोटल गर्दाखेरि हाम्रो रेभेन्यू चाहिँ के हुनु पर्यो, हाई हुनु पर्यो। एउटा कम्पनीभित्र कन्स्ट्रेन्ट्स हुन्छ, सबै प्रडक्ट एकदम अनलिमिटेड बनाउन सक्ने भन्ने हुँदैन। अब हामीसँग भेरियस प्रडक्ट लाइन छ, 5-7वटा प्रडक्ट लाइन छ भने कुन प्रडक्टलाई कति अमाउन्टमा हामीले कति युनिट्स हामीले प्रडक्ट प्रड्युस गरेर मार्केटमा निकाल्ने भन्ने एउटा त्यो सबै प्रडक्टहरूको एउटा अप्टिमम लेभल जुन हुन्छ त्यसलाई चाहिँ हामी के भन्छौँ त अप्टिमम सेल्स मिक्स भन्छ। अप्टिमम सेल्स मिक्सबाट चाहिँ के हुन्छ त हाम्रो कम्पनीलाई ओभरअल म्याक्सिमम प्रफिट अचिभ हुन्छ। सो त्यो अप्टिमम सेल्स मिक्स कुन प्रडक्टलाई कति बेच्ने भन्ने कम्बिनेसन्स बनाउनको लागि पनि सिबिपी एनालाइसिसले हेल्प गर्छ। सो दिज आर द अब्जेक्टिभ्स अफ सिबिपी एनालाइसिस to determine the break-even sales volume, to find out the effect of change in selling price, cost, and profit, to ascertain the sales volume to earn desired profit, to select the most profitable alternative, to take the managerial decision making, to help in cost control, to help in evaluation of performance, to determine the optimum sales mix. है अनि हाम्रो अजम्सन पनि छ कुनै पनि क्याल्कुलेसनको अर एनालाइसिसको त्योसँगै सर्टेन अजम्सन्सहरू पनि हुन्छ है। अजम्सन्स अफ कस्ट भोल्युम प्रफिट सिबिपी एनालाइसिसको अजम्सन चाहिँ के छ त भन्दा अल कस्ट क्यान बी सेग्रिगेटेड इन्टु फिक्स कस्ट एन्ड भेरिएबल कस्ट भेरिएबल एलिमेन्ट। सबै कस्टलाई चाहिँ हामी के फिक्स कस्ट र भेरिएबल कस्टमा चाहिँ हामीले सेग्रिगेट गर्न सक्छौँ। अनि फिक्स कस्ट विल रिमेन अनचेन्ज एन्ड भेरिएबल कस्ट भेराइज प्रोपोर्सनेटली विथ एक्टिभिटी। फिक्स कस्टको नेचर के हुन्छ त द्याट रिमेन्स अनचेन्ज होइन, डजन्ट डिपेन्ड अपन द नम्बर अफ युनिट्स नम्बर अफ भोल्युम अफ प्रोडक्सन। जति भोल्युम अफ प्रोडक्सन गरे पनि हाम्रो फिक्स कस्ट चाहिँ सेम हुन्छ। हामीले रेन्ट त्यति नै पे गर्नुपर्छ, इन्सुरेन्स त्यति नै पे गर्नुपर्छ। त्यो भएको भएर यस्तो खालको एक्सपेन्डिचर चाहिँ के हुन्छ फिक्स्ड इन नेचर हुन्छ। एन्ड भेरिएबल कस्ट भेराइज प्रोपोर्सनेटली विथ एक्टिभिटी। भेरिएबल कस्ट चाहिँ के हुन्छ त हाम्रो एक्टिभिटी अनुसार चेन्ज हुन्छ। जस्तो हाम्रो र मेटेरियल भयो भने हाम्रो जति धेरै युनिट्स बनायो त्यति धेरै र मेटेरियल्स युज हुन्छ। त्यो भएर त्यस्तो खालको कस्ट जुन चाहिँ डाइरेक्टली हाम्रो प्रोडक्सनसँग हाम्रो प्रोडक्सन क्यापासिटीसँग हामीले कुनै युनिट्स प्रड्युस गऱ्यौँ भने त्यतिखेर इन्कर हुन्छ भने त्यो कस्टलाई चाहिँ के भयो त त्यस्तो खालको कस्टलाई हामी के भन्छौँ भेरिएबल कस्ट भन्छौँ। फिक्स कस्ट विल रिमेन अनचेन्ज एन्ड भेरिएबल कस्ट भेराइज प्रोपोर्सनेटली विथ एक्टिभिटी। सिंगल फ्याक्टर अफेक्टिङ कस्ट एन्ड रेभेन्यू आर भोल्युम। हाम्रो कस्ट र रेभेन्यू दुवैलाई एफेक्ट गर्ने केले हो त भोल्युमले। हाम्रो कति सेल्स हुन्छ त्यसले चाहिँ एफेक्ट गर्छ। देयर विल बी नो चेन्ज इन टेक्नोलोजी प्रोडक्सन मेथड्स इफिसियन्सी एन्ड जनरल प्राइस लेभल। हामीले क्यालकुलेसन गरिरहँदाखेरि हामीले कम्पेरिजन डेटाहरूलाई गरिरहँदाखेरि चाहिँ वी अज्युम द्याट देयर इज नो चेन्ज ड्रास्टिक चेन्ज इन टेक्नोलोजी। टेक्नोलोजीमा पनि चेन्ज छैन, प्रोडक्सन मेथड्समा पनि चेन्ज छैन, इफिसियन्सीमा पनि चेन्ज छैन, अनि जनरल प्राइस लेभलमा पनि चेन्ज छैन भन्ने कुरा पनि अज्युम गर्छौँ। अब हामीले जनरल प्राइस लेभल चेन्ज भयो, इन्फ्लेसन चेन्ज भयो भने हामीले त्यसलाई फेरि इन्फ्लेसन घटाएर गर्नुपर्ने हुन्छ होइन। त्यो भएको भएर हामीले इभ्यालुएसन गर्दा यो क्वेसन्सहरू गर्दा अर सिपिपी एनालाइसिस टेक्निकलाई युज गरेर गर्दाखेरि टु मेक इट सिम्पल हामी चाहिँ के अज्युम गर्छौँ भन्दाखेरि वाइल वी डु द क्यालकुलेसन्स अर मेक द कम्पेरिजन्स देयर इज नो चेन्ज इन टेक्नोलोजी, देयर इज नो चेन्ज इन production methods, there is no change in efficiency and general price level भनेर अज्युम गर्छौँ। अनसर्टेनिटी डजन्ट प्रिभेल। अनि सिबिपी एनालाइसिस गर्दाखेरि चाहिँ हामी के भन्नु एकदमै आइडियलिस्टिक इन्भाइरोमेन्ट छ, हामीले र मेटेरियल्स भनेको बेलामा मगाउन सक्छौँ, अनि लेबर टर्नओभर पनि हाई छैन, अनि देयर इज नो अनसर्टेनिटी रिगार्डिङ हुन्छ नि पोलिटिकल स्टेबिलिटी पनि छ, स्ट्राइक्सहरू हुने सामानहरू नबिक्ने त्यस्तो खालको छैन, सप्लाई चेन म्यानेजमेन्ट एकदम प्रपर छ। त्यो भएको भएर अनसर्टेनिटी डजन्ट प्रिभेल भन्ने कन्सेप्ट भन्ने यो पनि अजम्सन छ कस्ट भोल्युम प्रफिट एनालाइसिसको। So these are the assumptions of cost volume profit analysis. All costs can be segregated into fixed and variable element. Fixed cost will remain unchanged and variable cost may rise proportionately with activity. Single factor affecting cost and revenue are volume. There will be no change in technology, production methods, efficiency and general price level. Uncertainty doesn't prevail. Uncertainty पनि prevail गर्दैन है। अनि कस्ट भोल्युम प्रफिट एनालाइसिस गर्नलाई चाहिँ देयर आर न्युमेरस मेथड्स, अनि जसमध्ये चाहिँ एक दुईवटा अप्रोचेसहरू हामीले गर्छौँ। कन्ट्रिब्युसन मार्जिन अप्रोच छ फर्स्ट वान,
कन्ट्रिब्युसन मार्जिन अप्रोच कन्ट्रिब्युसन मार्जिन भने चाहिँ के हो त भनेर हामीलाई थाहा हुनुपर्छ होइन कन्ट्रिब्युसन मार्जिन भनेको चाहिँ एक्सेस अफ सेल्स रेभेन्यू ओभर भेरिएबल कस्ट इज कल्ड कन्ट्रिब्युसन मार्जिन सेल्स जति पनि हामीले सेल्स माइनस भेरिएबल कस्ट गरेर जति पनि अमाउन्ट आउँछ त्यसलाई चाहिँ हामी के भन्छौँ त कन्ट्रिब्युसन मार्जिन भेरिएबल कस्ट डाइरेक्टली रिलेट्स टु सेल्स एन्ड फिक्स कस्ट इज नट रिलेटेड टु सेल्स हामीले डाइरेक्टली भेरिएबल कस्ट चाहिँ के छ त सेल्ससँग रिलेट गर्छ तर फिक्स कस्ट चाहिँ सेल्ससँग रिलेट गर्दैन किनभने सेल्स जति नै भए पनि हाम्रो फिक्स कस्ट चाहिँ के हुन्छ त इन्ट्याक्ट हुन्छ त्यति नै हुन्छ डजन्ट डिपेन्ड अपन द लेभल अफ प्रोडक्सन अर द लेभल अफ सेल्स केहीसँग पनि रिलेट गर्दैन फिक्स कस्ट इज फिक्स्ड इन नेचर बट भेरिएबल कस्ट चाहिँ के गर्छ त डाइरेक्टली रिलेट्स टु सेल्स सो रिलेसनसिप अफ सेल्स एन्ड भेरिएबल कस्ट इज भेरी इम्पोर्टेन्ट होइन अब कन्ट्रिब्युसन मार्जिनको चाहिँ के हुन्छ सेल्स माइनस भेरिएबल कस्ट गर्छ कि हामीले सेल्स जति नै गरे पनि हाम्रो फिक्स कस्ट त्यति नै बियर गर्नुपर्छ त्यही भएर देयर इज नो एट सच रिलेसनसिप बिट्विन सेल्स र फिक्स कस्ट बिचको त्यस्तो इन्ट्याक्ट रिलेसनसिप हुँदैन किनभने वेदर अर नट यु मेक द सेल्स जिरो सेल्स भए पनि अनि एकदम नै हाई सेल्स भए पनि फिक्स कस्टको कुनै रिलेसनसिप हुँदैन सेल्ससँग होइन त्यो भएर कन्ट्रिब्युसन मार्जिनले चाहिँ के गर्न खोज्छ त भन्दाखेरि सेल्स र भेरिएबल कस्ट बिचको रिलेसनसिपलाई चाहिँ देखाउन खोज्छ हाम्रो कन्ट्रिब्युसन मार्जिन भन्ने बित्तिकै हाम्रो के आउँछ के आउनुपर्छ दिमागमा भन्दा सेल्स माइनस भेरिएबल कस्ट नट टोटल कस्ट गऱ्यो भने के आउँछ त हाम्रो प्रफिटै आउँछ तर सिन्स सेल्स र फिक्स कस्टको त्यस्तो डाइरेक्ट रिलेसनसिप हुँदैन दे आर इन्डिफरेन्ट इन नेचर होइन त्यो भएको भएर फिक्स कस्टलाई चाहिँ हामीले इग्नोर गर्छौँ कन्ट्रिब्युसन भन्ने बित्तिकै हामीले के बुझ्छौँ त सेल्स माइनस भेरिएबल कस्ट सेल्स माइनस भेरिएबल कस्ट गरेर जुन अमाउन्ट आउँछ त्यसलाई चाहिँ हामी के भन्छौँ कन्ट्रिब्युसन मार्जिन अनि सेल्स माइनस भेरिएबल कस्ट भनेको चाहिँ अर्को ह्यान्डमा के हो त फिक्स कस्ट प्लस प्रफिट पनि हो होइन सो कन्ट्रिब्युसन मार्जिन इज आइदर सेल्स माइनस भेरिएबल कस्ट अर यसलाई हामीले अर्को तरिकाले पनि क्यालकुलेट गर्न सक्छौँ विच इज फिक्स कस्ट प्लस प्रफिट सो हाम्रो यसरी हेऱ्यो भने सेल्स भन्ने चाहिँ के छ त प्रफिट भने चाहिँ सेल्स माइनस टोटल कस्ट छ है अनि त्यो भएर हाम्रो कन्ट्रिब्युसन मार्जिनमा चाहिँ हामीले फिक्स कस्टलाई हामी कन्सिडर गर्दैनौँ त्यो भएर हाम्रो कन्ट्रिब्युसन भन्ने बित्तिकै कुनै पनि प्रडक्टले हामीलाई कति कन्ट्रिब्युट गरिरहेछ भनेर हेर्नको लागि वी डु सेल्स माइनस भेरिएबल कस्ट फिक्स कस्ट त त्यो प्रडक्ट प्रड्युस गरे पनि नगरे पनि हामीले बियर गर्नु नै पर्छ त्यही भएर हामीले फिक्स कस्टको कन्सेप्टलाई कन्ट्रिब्युसन मार्जिन क्यालकुलेट गर्दै गर्दा चाहिँ इग्नोर गर्छौँ सो हाम्रो सेल्स माइनस भेरिएबल कस्ट गर्दाखेरि के आउँछ कन्ट्रिब्युसन मार्जिन आउँछ excess of sales revenue over variable cost is called contribution margin. Variable cost directly relates to sales and fixed cost is not related to sales. So relationship of sales and variable cost is very important. Direct profit or profitability of the firm is called contribution margin. The product त्यो कति प्रफिटेबल छ त्यो प्रडक्ट भनेर हेर्नको लागि हामीले प्रफिटै हेर्नु पर्दैन सेल्स माइनस टोटल कस्ट गरेर प्रफिट जति आउँछ त्यो हेर्नु पर्दैन किनभने फिक्स कस्ट त सङ्क कस्ट जस्तो हो होइन त्यसलाई चाहिँ हामीले बियर गर्नु नै पर्छ त्यो भएर कतिको प्रफिटेबल छ कुनै प्रडक्ट भनेर हेर्नको लागि चाहिँ हामी कन्ट्रिब्युसनबाट हेर्छौँ सेल्स माइनस भेरिएबल कस्ट गऱ्यो भने हाम्रो डाइरेक्ट प्रफिटेबिलिटी देखिन्छ कतिको प्रफिटेबल छ त यो प्रडक्ट होइन त्यसलाई चाहिँ सेल्स माइनस भेरिएबल कस्ट गऱ्यौँ भने हाम्रो डाइरेक्ट प्रफिट अर प्रफिटेबिलिटी पनि हेल्प देखाउनलाई चाहिँ कन्ट्रिब्युसन मार्जिनले हेल्प गर्छ डाइरेक्ट प्रफिट अर प्रफिटेबिलिटी अफ द फर्म इज कल्ड कन्ट्रिब्युसन मार्जिन प्रफिट अर्निङ क्यापेसिटी अफ फर्म इज इन्डिकेटेड बाई कन्ट्रिब्युसन मार्जिन कतिको त्यो प्रडक्टले अर त्यो कम्पनीले कति कुन रेटमा प्रफिट अर्न गर्न सक्छ डाइरेक्ट प्रफिटेबिलिटी के छ त्यो हेर्नको लागि वी डोन्ट युज द प्रफिट अप्रोच होइन हामीले चाहिँ कन्ट्रिब्युसन मार्जिन अप्रोच युज गर्छौँ कन्ट्रिब्युसन मार्जिन भन्ने चाहिँ के भयो त हाम्रो सेल्स माइनस भेरिएबल कस्ट and contribution margin approach contribution margin is equals to sales minus variable cost and contribution margin लाई in other words sales minus variable cost भनेकै के हो त हाम्रो fixed cost plus profit हो profit plus fixed cost पनि गर्यो भने हाम्रो contribution margin आउँछ अनि contribution margin per unit मा क्याल्कुलेट गर्नु पर्यो भने कसरी गर्ने contribution margin per unit is equals to selling price per unit minus variable cost per unit सेलिङ प्राइस पर युनिट कति हुन्छ माइनस भेरिएबल कस्ट पर युनिट गर्यो भने हाम्रो कन्ट्रिब्युसन मार्जिन पर युनिटमा पनि आउँछ अनि कन्ट्रिब्युसन मार्जिन पर युनिट कसरी आउँछ टोटल कन्ट्रिब्युसन जति पनि हाम्रो कन्ट्रिब्युसन रिसिभ भएको छ अर हाम्रो कन्ट्रिब्युसन टोटल कति छ रुपिसमा अर
कुनै पनि अमाउन्टमा होइन एन्ड वी डिभाइड इट बाई सेल्स इन युनिट टोटल सेल्स हाम्रो कति भएको छ कति युनिट सेल्स भएको छ त्यसलाई डिभाइड गर्यो युनिट्सले टोटल युनिट्सले डिभाइड गर्यो भने पनि हाम्रो कन्ट्रिब्युसन मार्जिन पर युनिट आउँछ कन्ट्रिब्युसन मार्जिन डिभाइडेड बाई सेल्स इन युनिट गर्यो भने अनि प्रफिट भने चाहिँ के हुन्छ त हाम्रो प्रफिट भने चाहिँ के हुन्छ कन्ट्रिब्युसन मार्जिन माइनस फिक्स कस्ट कन्ट्रिब्युसन मार्जिन भने चाहिँ के हुन्छ हाम्रो फिक्स कस्ट प्लस प्रफिट हो त्यो भएको भएर हाम्रो प्रफिट भने चाहिँ कति आउँछ त कन्ट्रिब्युसन मार्जिन माइनस फिक्स कस्ट गर्यो भने प्रफिट आउँछ है सो दिस इज द कन्ट्रिब्युसन मार्जिन अप्रोच एकछिन यो रिलेसनसिपलाई हेर होइन कन्ट्रिब्युसन मार्जिन भने के हो पर युनिट कसरी क्यालकुलेट गर्ने भनेर जस्ट सी इट एन्ड लर्न इट वन्स अनि वी विल बी मुभिङ टु क्वेसन्स है So this is the contribution margin approach है contribution margin भनेको sales minus variable cost अनि or we can also call it as profit plus fixed cost अनि contribution margin per unit कति हुन्छ त हाम्रो selling price per unit minus variable cost per unit अनि contribution margin per unit लाई चाहिँ हामीले total contribution margin divided by total sales units ले divide गर्यौं भने पनि हाम्रो per unit आउँछ अनि profit भनेको चाहिँ के हुन्छ त हाम्रो contribution margin minus fixed cost गर्यो भने हाम्रो profit आउँछ है Sri Ganesh Company provides following information. Sells 10,000 units at the rate of rupees 20. Now variable cost at the rate of rupees 8. Fixed cost rupees 50,000. You have to calculate contribution margin
अनि कन्ट्रिब्युसन मार्जिन पर युनिट अर त्यसलाई चाहिँ हामीले कन्ट्रिब्युसन मार्जिन पर युनिटलाई हामी युनिट कन्ट्रिब्युसन मार्जिन पनि भन्छौँ है अनि प्रफिट पनि क्यालकुलेट गर्नुपर्ने हुन्छ सो गिभन इन्फर्मेसन्स आर सेल्स गिभन छ भेरिएबल कस्ट गिभन छ फिक्स कस्ट गिभन छ अब हामीले यसमा चाहिँ कन्ट्रिब्युसन मार्जिन कति हुन्छ त क्यालकुलेट गर्नुपर्छ है सो कन्ट्रिब्युसन मार्जिन इक्वल्स टु सेल्स माइनस भेरिएबल कस्ट हाम्रो सेल्स कति छ 2 लाख छ 10,000 multiplied by 20 गर्दाखेरि के भयो त 2 lakhs भयो अनि भेरिएबल कस्ट कति त 8 रुपीस 8 multiplied by 10,000 गर्दाखेरि 80,000 सो कन्ट्रिब्युसन मार्जिन सेल्स माइनस भेरिएबल कस्ट गर्दा 2 लाख माइनस 80,000 गर्दाखेरि 1,20,000 भयो हाम्रो कन्ट्रिब्युसन मार्जिन अनि कन्ट्रिब्युसन मार्जिन पर युनिट चाहिँ कसरी क्यालकुलेट गर्ने त सेल्स माइनस भेरिएबल कस्ट सेल्स प्राइस पर युनिट माइनस भेरिएबल कस्ट पर युनिट गऱ्यो भने पनि हाम्रो कन्ट्रिब्युसन मार्जिन पर युनिट आउँछ सेल्स प्राइस पर युनिट कति छ ₹20 माइनस भेरिएबल कस्ट पर युनिट कति छ 8 20 माइनस 8 गर्दाखेरि कति भयो त 12 पर युनिट हाम्रो कन्ट्रिब्युसन मार्जिन पर युनिट भयो अर हाम्रो कन्ट्रिब्युसन मार्जिन पर युनिट निकाल्ने अर्को तरिका पनि छ हामीले कन्ट्रिब्युसन मार्जिन डिभाइडेड बाई टोटल नम्बर अफ युनिट्स यहाँ हेर त हामीले यो थर्ड फोर्थ सेकेन्ड लास्टमा कन्ट्रिब्युसन मार्जिन पर युनिट इक्वल्स टु कन्ट्रिब्युसन मार्जिन बाई सेल्स एन्ड युनिट्स छ त्यो भएर कन्ट्रिब्युसन मार्जिन डिभाइड बाई सेल्स एन्ड युनिट्स गर्दाखेरि हाम्रो कन्ट्रिब्युसन मार्जिन कति छ 70 कन्ट्रिब्युसन मार्जिन हाम्रो 1,20,000 छ है सो 1,20,000 अनि डिभाइडेड बाई हाम्रो टोटल सेल्स कति छ 10,000 युनिट्स है सो हाम्रो कन्ट्रिब्युसन मार्जिन डिभाइडेड बाई टोटल युनिट्स 1,20,000 डिभाइडेड बाई 10,000 गर्यो भने पनि 12 पर युनिट आउँछ माथि हेर त सेल्स प्राइस पर युनिट माइनस भेरिएबल कस्ट पर युनिट गर्दा पनि 12 पर युनिट नै आउँछ अनि हाम्रो टोटल कन्ट्रिब्युसन डिभाइड बाई युनिट्सलाई डिभाइड गर्यौँ भने 1,20,000 डिभाइडेड बाई सेल्स हाम्रो 10,000 ले डिभाइड गर्यौँ भने पनि 12 पर युनिट आउँछ विच इज द कन्ट्रिब्युसन मार्जिन पर युनिट अनि हाम्रो प्रफिट चाहिँ कसरी आउँछ त कन्ट्रिब्युसन माइनस फिक्स कस्ट गर्यो भने हाम्रो प्रफिट आउँछ प्रफिट इक्वल्स टु कन्ट्रिब्युसन मार्जिन माइनस फिक्स कस्ट कन्ट्रिब्युसन मार्जिन हाम्रो 1,20,000 छ माइनस फिक्स कस्ट गिभन छ क्वेसनमा 50,000 1,20,000 माइनस 50,000 गरेर 70,000 आयो है सो 70,000 इज आवर प्रफिट अनि प्रफिटलाई अर्को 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 तरिकाले चाहिँ प्रफिट इक्वल्स टु सेल्स माइनस भेरिएबल कस्ट माइनस फिक्स कस्ट पनि गर्न सक्छौँ अनि सेल्स हाम्रो क्वेसनमा के भन्छ 2 लाख अनि भेरिएबल कस्ट 80,000 2 लाख माइनस 80,000 माइनस फिक्स कस्ट कति छ क्वेसनमा गिभन 50,000 छ 2 लाख माइनस 80,000 माइनस 50,000 गर्दाखेरि 70,000 प्रफिट यसरी पनि हामीले क्यालकुलेट गर्न सक्छौँ है सो अनि अरू यहाँ कन्ट्रिब्युसन मार्जिन अर प्रफिट भोल्युम रेसियो भन्ने कन्सेप्ट्सहरू पनि छ सो आज धेरै चाहिँ नगरौँ एकैचोटि फेज धेरै हुन्छ अनि यो बिस्तारै नेक्स्ट क्लासदेखि चाहिँ वी विल बी डुइङ मोर अफ दिस सिपिपी एनालाइसिस क्यालकुलेसन अनि डिफ्रेन्ट टर्मिनोलोजिसहरू पढ्ने त्यसको सोल्युसन्सहरू गर्ने क्वेसन्सहरू गर्ने चाहिँ गर्छौँ सो थ्याङ्क यू सो मच